नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। कि मलाई बारम्बार यो फिडन लिफ फिग प्लान्टको बारेमा अरू यसको यसलाई कसरी टेक केयर गर्छ, लोकेसन, पानी, सोइल मिक्सहरू कसरी गर्छ, यसको बारेमा चाहिँ यो प्लान्टको बारेमा विषयमा मलाई भनिदिनुहोस् न भनेर कमेन्ट आएको कमेन्ट थियो मसित। त्यस कारण त्यो कमेन्ट अनुसार मैले यो फिडन लिफको बारेमा म भन्न चाहन्छु। मैले योभन्दा अगाडि नै पहिल्यै मैले हजुरको रिक्वेस्ट पुरा गर्नु चाहन्थेँ, मैले इच्छा पुरा गर्नु चाहन्थेँ, तर नभ्याएको कारणले यस्तै भयो है त साथीहरू। अब यो फिडन लिफ कस्तो प्लान्ट हो भने साउथ इन्डियनबाट पनि बिलङ गर्छ, अरू यो अमेरिका ट्री भन्छ यसलाई, अमेरिका देशमा चाहिँ यो एकदम ठुल्ठुलो रुखको जस्तो हामी नेपालमा यहाँ साल भनेर भन्छौँ नि, हामीले टिक भन्छौँ नि, त्यस्तै गरेर एकदम यो नामी ट्री हो अमेरिकाको चाहिँ है त। अनि यो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि एकदम चिसो वेदर, चिसो अब ह्युमिडिटी भएको वेदर क्लाइमेट मन पराउँछ, जस्तो कि तराई क्षेत्रमा हुन्छ कि पाहाडमा भनेर पनि क्वेसन आउँछ। यो पाहाडमा पनि हुन्छ है त साथीहरू, यो हिल एरियामा पनि हुन्छ, हजुरले हिल एरियामा पनि लाउन सक्नुहुन्छ। किनभने यो जाडो एकदम जुन ठाउँमा धेरै पानी पर्छ, जुन ठाउँ जाडो हुन्छ, त्यो ठाउँमा चाहिँ एकदम राम्रो एकदम हेल्दी भएर ग्रोथ हुने ठाउँ हो। भयो नि यो तराई क्षेत्रमा हेर्नुहोस् त कस्तो गर्मी पनि, हामीले इन्डोर घरभित्र राखेर चाहिँ हामीले यसरी डेकोरेट गरेर राखेको छौँ। यसको सुन्दरता भनेको यो के हो भने यसले फुल पनि दिँदैन हामीलाई, यो पत्ता यो जस्तो यो पात आउँछ नि पत्ता, यो समयअनुसार ठुल्ठुलो हुँदै आउँछ। अनि यो पातको यो यसको सेपको कारणले, पातको यो राम्रो सुन्दरताको कारणले हामीले यसलाई इन्डोरमा हामीले राख्ने गर्छौँ। अरू हामीले इन्डोर भन्दाखेरि इन्डोर कस्तोमा दिनुपर्छ भने कि सिँढीको भागमा होस्, जहाँ जे होस् कि उज्यालो ठाउँमा उज्यालो हुनुपर्छ। अनि हजुरले अब घाम लाग्यो भने नि आधा घन्टा यस्तै 20-25 मिनटको आधा घन्टाको नै त धेरै भनेको एक घन्टाको घामले पनि केही असर पर्दैन, त्यस्तो ठाउँमा राख्नुपर्छ। अरू यो प्लान्टलाई के गर्नुपर्छ भने पानीको विषय भन्दाखेरि चाहिँ पानी चाहिँ एकदम सुक्खा पनि हुनु भएन अनि गिलो पनि हुनु भएन, अनि हमेसा यसलाई गिलो मतलब यो दलदली पनि हुनु भएन, सुक्खा पनि हुनु भएन, अनि हमेसा यसलाई चिसोपना चाहिन्छ। जस्तो कि यो प्लान्टलाई एकदम सुक्खा पनि टङटङ्गी राख्नु हुँदैन अनि दलदली पनि राख्नु हुँदैन। अरू मलको कुरा गर्दाखेरि कति समयमा दिनुहुन्छ सिस्टर मलको भनेर भन्नुभयो भने हजुरले यो प्लान्टलाई सालमा कति दुई खेप मात्रै दिनुपर्छ, छ महिनामा हामीले यसरी मल दिनुहुन्छ। अब जस्तो मानलो कि हजुरसित यो पोट यसरी अलरेडी छ अनि हजुरले यसरी कोटाइदिनुहोस्, अब यसलाई यसरी कोटाइदिएर चाहिँ अनि कसरी मल माटो लाउने भन्दाखेरि चाहिँ अब यस्तै गर्नुहोस्, अनि हजुरले सुकेको मल, गाईको मल होस् या बर्मी कम्पोस्ट होस् यसरी नै हजुरले यसरी छर्किदि यसरी लगाइदिनुहोस् है त, यसरी लगाएर चाहिँ अनि यसरी गोडमेल गरिदिनुहोस् है, यसरी गोडमेल गरिदिनुहोस् अनि बेला बेलामा लिक्विड फर्टिलाइजर मल लगाइदिनुहोस्। अनि यस्तो तरिका मैले त दिएको तरिका चाहिँ सालमा दुई खेप मात्रै हजुरले यसरी दिनुहोस् है त यो मल चाहिँ। हेर्नुहोस् जस्तो कि बिहानदेखि बेलुकासम्म मैले अघि भनिसकेँ, जस्तो कि दिन बिहानदेखि बेलुकासम्मै घाममा नराख्नुहोस्, पात डढेर जान्छ। अरू यो हामीले चाहिँ यो मैले दिदीले डन्ठा किन यस्तो राख्यो भनेर सोच्नुहुन्छ होला हजुरले कि यो अब जस्तो कि यता पूर्वपट्टिबाट घाम निस्किन्छ हामीले यो इन्डोर प्लान्ट राखेको छौँ अरे, अनि यस्तै गरेर ढल्केर जान्छ के, अनि यसलाई चाहिँ अब यस्तो भएर चाहिँ नजानुको लागि चाहिँ अनि यसरी नै यस्तो गरेर राखिदिन्छु है त, यस्तो गरेर यसलाई ठडाएर राखिदिन्छु। अनि यसको हाइट भन्दाखेरि हजुरले 6-7 फिट तक लम्बाइ हुन्छ। अब मैले किन्दाखेरि हेर्नुहोस् न साथीहरू, यस्तो किन्दाखेरि यो तिनवटा पात मात्रै यत्रो ल्याएर आएको थिएँ अहिले बढेर यस्तो भएको छ, एकदम छिटो ग्रोथ पनि हुन्छ। अनि अहिले फिलहाल मैले यो ल्याएर आएको छु, यसकै बारेमा म भन्न चाहन्छु कि यसलाई म रिपोर्ट गरेर देखाउनेछु, यसमा मल माटो के लाग्छ भनेर त्यो पनि भन्नेछु। मैले हजुरलाई भनिसकेँ कि यसको लोकेसन इन्डोर हो, यो टोटली इन्डोर प्लान्ट हो। अरू यसको नाम फिडन लिफ फिग, मैले नाम भन्नु नि बिर्सेछु, फिडन लिफ फिग भनेर भनिन्छ। अनि अर्को साइन्टिफिक नेम चाहिँ फाइकस लेरेन्टा पनि भनेर भनिन्छ है त यसको नाम। अनि यसको चाहिँ अब दिदी यत्तिकै लामो भएर जान्छ यो प्लान्ट भनेर सोच्नुहुन्छ होला, अब यसको यो चाहिँ अब यत्तिको हाइट भएको छ मेरो, हेर्नुहोस् न यही सालमा मैले रोपेको, एक साल पनि भएको छैन। अनि अलिकति हाइट भएपछि चाहिँ म त्यसको पनि देखाउने छु, अनि यसलाई कटिङ गरेर फेरि सार्दा हामीले मिल्छ, अनि त्यहाँबाट यस्तो हाँगाहाँगाबाट फैलेर झन् साह्रो बुस्सी भएर दामी देख्नेछ। अरू
मैले लोकेसनको बारेमा पनि भनिसके इन्डोर फुल्ली इन्डोर प्लान्ट हो भनेर अनि पानी चाहिँ एकदम पानीको बारेमा पनि भनिसके पानी दलदली पनि नराख्नु सुक्खा पनि नराख्नुहोस् अरु हामीले चाहिँ यो यो पत्तालाई चाहिँ के गर्नुपर्छ भने अब कोही बेला यो प्लान्टलाई हामीले यस्तो गरेर स्प्रे गर्दाखेरि त्यसमा हल्का मात्रामा पातलो पारेर चाहिँ दुध मिसाएर चाहिँ हजुरले स्प्रे गरेर त्यसलाई यसलाई पुस्न सक्नुहुन्छ पुस्यो भने एकदम राम्रो हुन्छ किनभने यो प्लान्ट र जुनै पनि प्लान्टले होस् यो पातबाट चाहिँ सास फेर्छ के अब एकदम धुलोइ धुलो भएर चाहिँ यो पात चाहिँ ड्याम्मै भर्यो भने सास फेर्नु गाह्रो हुन्छ प्लान्टलाई अनि गाह्रो भएपछि हाम्रो प्लान्ट हेल्दी हुँदैन अरू दुध छैन भने हजुरले भेनिगर र पानी मिक्स गरेर नि हजुरले स्प्रे गरेर हल्का उसले कपडाले टिस्यु पेपर चाहे सुतीको कपडाले हजुरले पुस्नु सक्नुहुन्छ है त यसलाई अनि हाम्रो यो एकदम लेटेस्ट चलेको हो पहिला झन् साह्रो कति महँगो थियो नि 2,000-2,500 प्लान्ट भन्थ्यो यो प्लान्ट अहिले मैले हटियामा मैले बुधबार हटियामा पनि बिक्री गर्छु कृषि थोकमा होइन मैले यो सस्तै दाममा दिन्छु त्यो हेरी त अहिले कति सस्तो हो सस्तो यसको दाम अरू मैले थुप्रो लिएको थिएँ बिक्री पनि भइसक्यो अरू कति पनि क्वेसन आउँछ होला पक्कै पनि मेरो साथीहरूले यसको फुल फुल्छ कि फुल्दैन भनेर सोध्नुहुन्छ यसको फुल फुल्दैन यत्रो गेडा आउँछ अनि जति यो एकदम हेल्दी यस्तो राम्रो हुँदै गयो जति माथि फैलिँदै गयो त्यति ठुल्ठुलो पात हुन्छ फेरि यसको यो पात चाहिँ फेरि जोडीमा फेरि आउँछ नि एकैचोटि एउटा टिङ्रिङ्गै पात आउँदैन जोडी भएर यसको पात आउँछ पत्ता भनौँ न लिफ चाहिँ यसरी जोडी भएर आउँछ अरू यसको कटिङले सर्छ यसको यहाँबाट बच्चा जन्मिँदैन यसको कटिङले सार्नुपर्छ है त साथीहरू अनि अब मैले यो नयाँ मैले किनेर लिएको हो अब यसमा के रहेछ हेरौँ चेक गरौँ अनि मैले सोइल मिक्स गरेर देखाउनु छु मैले अलरेडी नै यहाँ सोइल मिक्स गरेर यस्तो भुरभुरे बनाइसकेको छु र पनि मैले के लाग्छ हजुरलाई देखाउने छु हेर्नुहोस् के रहेछ हेर्नुहोस् हजुरले मैले हमेसा पनि भन्छु मेरोबाट किनेर लाँदाखेरि पनि लानुभएको छ अरू अहिले पनि मैले देखाउँदैछु है त हजुरले अर्को भाँडामा रिपोर्टिङ गर्नु रिपोर्टिङ त पक्कै गर्नै पऱ्यो होइन यो प्लान्ट त पुरा ट्री सेप रुखको सेप लिन्छ त्यस कारणले चाहिँ मैले यो रिपोर्टिङ गर्नु चाहँदैछु अनि किनभने मैले यो प्लास्टिकको गमला चाहिँ दिनु चाहिनँ मैले यो माटोको गमलामा चाहिँ हुनु त इन्डोर प्लान्ट त धेरै जस्तो प्लास्टिकको गमलामा दिनु भनेर भनिन्छ नि अनि मलाई चाहिँ त्यति खासै उयो लागेन क्या मैले भए यसमा गिल्लो पो भएर दलदली पो भएर बस्छ कि भए टङटङ सुक्छ कि भनेर चाहिँ मैले केयर गर्नु सक्दिनँ होला प्लास्टिकको गमलामा भनेर मैले माटोको गमलामा राख्नु चाहेँ अरू गमलाको कुरा गर्दाखेरि हजुरले 10 इन्ची नै त 12 इन्चीको गमला दिनुहोस् धेरै ठुलो नदिनुहोस् अनि 12 इन्चीदेखि त्यहाँदेखि 12 इन्ची कम धेरै ठुलो दिनुभयो भने 12 इन्ची त्यहाँदेखि कम्तीको दिनु होला यो मैले 10 इन्चीको गमला लिएको छु अरू यो माटोको गमलामा मैले रिपोर्टिङ गर्नेछु अरू यस्तो गरेर मैले अब रिपोर्टिङ हजुरले कस्तो तरिकाले गर्नुहुन्छ मैले यस्तो तरिकाले हजुरलाई सिकाउँदैछु यस्तो यो बाहे बजारबाट किनेको यो प्लास्टिकको यस्तो हुन्छ अनि यस्तो अम्ली यसरी घुसाएर चाहिँ अनि यस्तो गरिदिनुहोस् अनि यस्तो ठ्याक्ट्याक गरेपछि यसरी आउँछ अनि हेर्दाखेरि हजुरले चिम्टे माटो छ कि कस्तो खालको माटो छ भनेर हजुरले चेक गर्नु सक्नुहुन्छ चिम्टे माटो छ भने चाहिँ त्यो गम जस्तो हुन्छ नि चिम्टे माटो छ भने चाहिँ हजुरले अवश्य पनि यो माटो चेन्ज गर्नुपर्छ तर यस्तो हेर्नुहोस् यी एकदम राम्रो छ यसमा बालुवा कोकोपिट मल सबै रेडी रहेछ है केही पनि मैले यसलाई टच गर्नु पर्दैन मैले यसलाई मैले केही हल्लाउनु नपर्ने रहेछ साथीहरू अनि यो चेक गरेर चाहिँ एकदम हजुरले सोइल मिक्स गर्नुहोस् है त अनि सोइल मिक्स गर्दाखेरि के चाहिन्छ भने यसमा माटो भयो अनि यो बर्मी कम्पोस्ट मल माटो मल बालुवा चाहिँ कहिले पनि नबिर्सिनुहोस् चाहे मसित होस् चाहे हजुरसित होस् अब के अरे कोकोपिट भन्यो के भन्यो होइन त्यो त हुनु पनि सक्छ नहुनु पनि सक्छ अरू मेन हामीलाई चाहिने माटो मल बालुवा 3 थोक भयो भने हुन्छ मैले सोइल मिक्स गरिसकेको छु सोइल मिक्स गऱ्यो भने यसरी बालुवा हाल्नुहोस् मैले कोकोपिट हाल्नुहोस् भन्ने कारण के हो भने साथीहरू हेर्नुहोस् यस्तो हलुङ्गो माटो हुन्छ भुरुभुरे हुन्छ एकदम रुटलाई एकदम गाह्रो पर्दैन हाम्रो प्लान्टहरू एकदम राम्रो हेल्दी हुनुको लागि गाह्रो पर्दैन मैले यसमा कोकोपिट मिसाएको छु अरू बर्मी कम्पोस्ट माटो बालुवा अरू निमखली भनेको पनि यस्तो हुन्छ निमखली यो किन्नु पाइन्छ यो हेर्नुहोस् यो किरा लाग्दैन यो निमखली यस्तो हुन्छ यो निमखली पनि हालेको छु है त मैले अनि फन्जिसाइड चाहिँ मैले अहिले केही पनि हालेको छुइनँ मैले यो रुटलाई मैले छुने छुइनँ मैले टच गर्ने छुइनँ नि त्यही भएर मैले फन्जिसाइड चाहिँ हाल्ने छुइनँ अनि यस्तो गरेर माटो यस्तो भुरभुरे पार्नुहोस् अनि एकदम राम्रो हुन्छ हजुरले धानको भुस पनि छ भने मिक्सअप गर्नु सक्नुहुन्छ अनि यो पाकेको माटो हो यो इँटाको चुरा हो यो
हजुरसित छ भने इटाको चुरा पनि लाउनुहोस् छैन भने भने नि हजुरसित त पक्कै पनि उयो त होला अब गाउँघरतिर अब कता कता त कोइला छ भने नि कोइला एकदम राम्रो हुन्छ है त यो हामीलाई यो प्लान्टलाई एकदम पानी धेर भयो भने चाहिँ हामीलाई कन्ट्रोल गर्ने यो इटाको चुरा हो है त यो त्यही भएर हजुरले कोइलाले पनि त त्यो अब पानी धेर भयो भने इटाको ए कोइलाको चुराले पनि पानी एब्जर्ब गरेर राख्छ हाम्रो प्लान्ट कुहुनु दिँदैन अनि यसरी नै मिक्सअप गरिदिनुहोस् अरू म अब यहीँ हजुरलाई मैले लाएर देखाउने छु यतिको भएपछि यसरी एयर पकेट हुनु नदिनुहोस् अनि यस्तो गरेर अनि यसलाई अब तल जरा कस्तो सिचुएसनमा छ हाम्रो प्लान्ट भनेर यसो हेरेर चाहिँ अनि अलिअलि अलिअलि चाहिँ हल्लाइदिनुहोस् हाम्रो यो माटो सोइल मिक्स एकदम राम्रो छ र पनि यसरी अलिअलि अलिअलि हल्का मात्रामा चाहिँ यसरी हल्लाइदिनुहोस् है त्यसरी नै एकदम राम्रो छ हामीले केही गर्नु पर्दैन अनि यसरी ठ्याक्कै राखिदिनुहोस् है यसरी ठ्याक्कै राखेर बिस सेन्टर पारेर राखिदिनुहोस् अनि यसरी नै मल माटो दिनुहोस् अनि यसै गरेर हजुरले फेरि पानी हाल्नु चाहिँ बन्द नबिर्सिनुहोस् है त अनि हामीले रोपिसकेपछि चाहिँ यसरी रिपोर्टिङ गरिसकेपछि यसरी पानी हाल्नु एकदम जरुरी छ अनि वेल ड्रेन हुनु एकदम जरुरी छ हाम्रो पानी चाहिँ भित्र रोकेर बस्यो भने चाहिँ हाम्रो प्लान्ट अवश्य कुने छ नि साथीहरू फेरि हाम्रो वेल ड्रेन हुनुको लागि एकदम जरुरी छ यो प्लान्टमा यसरी नै अहिले अलिकति माटो मेरो कम सर्टेज भयो मैले पछि थपिदिनेछु हेर्नुहोस् साथीहरू मैले अहिले यो प्लान्टलाई मैले रिपोर्टिङ गरिसकेँ अरू बेला बेला हजुरले तल पानी मात्रै हालेर मेरो ड्युटी सक्यो भनेर नसोच्नुहोस् बेला बेला गोडमेल पनि गर्नुहोस् अनि बेला बेला यसरी स्प्रेले हामीले यो लिफको यो पातलाई यस्तो गरेर हामीले मोइस्चर एकदम राख्नुपर्छ अनि एकदम हेल्दी हुन्छ हाम्रो प्लान्ट है त साथीहरू यति याद गर्नु मैले अघि भनिसकेँ हजुरहरूलाई कि दुध मिसाएर दिनुहोस् नै त भने भिनेगर मिसाउनुहोस् नै त भने कफीको पानी पनि मिसाउन सक्नुहुन्छ है त हजुरले अनि त्यति मिसाएर अनि यसरी हल्का मात्रामा यसरी पुछिदिनुहोस् अनि पुछ्नु भ्याएन भने यसरी नै हजुरले यसरी नुहाइदिनुहोस् यसरी सावरिङ यसरी स्प्रे गरिदिनुहोस् है त अनि मेरो भिडियो कस्तो लाग्यो मेरो साथीहरूले कहिले आउँछ यो भिडियो भनेर भनिराख्नु भएको थियो अनि आज मैले देखाउँदैछु हजुरहरूलाई नयाँ नयाँ मेरो साथी अवश्य पनि जुड्नु भएको छ जुडिओरी सब्सक्राइब गरिओरि बेल बटनलाई अवश्य पनि प्रेस गरिदिनुहोस् है त मन पऱ्यो भने लाइक गरिदिनुहोस् कस्तो लाग्यो मनमा खुल्दुली क्वेसन सोध्नुहुन्छ मलाई म त्यसको रिप्लाई दिनेछु कमेन्ट लेखी पठाउनुहोस् है त अनि अरू साथीहरूले नि हेरुन् कि यसरी रिपोर्टिङ गर्नुपर्ने रहेछ यसको टेक केयर यस्तो रहेछ भनेर सबैलाई थाहा होस् त्यसैको लागि सेयर पनि गरिदिनुहोस् हजुरले अरू मन पऱ्यो भने लाइक दिनुहोस् म अर्को भिडियोमा अवश्य फेरि तु आउनेछु अर्को भिडियो लिएर अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु अमूल्य समय हजुरले निकालेर हेरिदिनु भएको थ्याङ्क यू भन्न चाहन्छु बाई बाई